अब हामीले जलविद्युतलाई अलिकति प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ कि भन्ने लाग्छ, किनभने एउटा त भारत र बङ्गलादेशले बिजुली किन्ने भनेर भनेको छ, र अर्को कुरा हामीले 2035 सालसम्ममा 28,000 मेगावाट उत्पादन गर्ने भनेर अगाडि बढाएका छौँ, र त्यो गर्नको लागि 46 अरब चाहिँ डलर चाहिन्छ भनेर भनेको छ, र अब यसको साँच्चै नै विकास गर्ने हो भने यो विकास गर्नको लागि हाम्रा देशभित्र भएका पुँजीलाई कसरी परिचालन गर्ने भन्ने सबभन्दा मेजर कुरा हो, र नेपालका ब्याङ्किङ सेक्टरहरूलाई कसरी अगाडि बढाउने र लगानी मैत्री वातावरण कसरी बनाउने भन्ने कुराहरू चाहिँ समेटिनुपर्छ जस्तो लाग्छ। र यसमा चाहिँ हामीले बजेटमा चाहिँ के देख्यौँ भने योभन्दा अघिल्लो वर्ष पनि बजेट आएको थियो, र ती बजेटमा केही कुराहरू राम्रा कुराहरू आएको थिए, निजी क्षेत्रलाई व्यापार विद्युत व्यापारमा समावेश गर्ने भनेको थियो, त्यसपछि हाम्रो वातावरणका कुराहरू एकदम टाइम लाइन तोकेर सक्नुपर्ने भन्ने खालका कुरा भयो। तर के देख्यो भने बजेट चाहिँ पपुलारिटीको लागि ल्याउने तर कार्यान्वयन नहुने भन्ने लाग्यो, र योभन्दा पहिलो त अलिक अगाडिको बजेटमा हामी प्रति मेगावाट 50 लाख भ्याट चाहिँ फिर्ता दिने भनेर भनेको थियो। त्यो चाहिँ कस्तो भने हामीले चाहिँ अरू सबै प्रडक्टहरूको चाहिँ भ्याट क्लेम गर्छन्, हामीले चाहिँ भ्याट क्लेम गर्न पाइँदैन, हामीले भ्याट तिर्छौँ मात्रै, त्यसले गर्दाखेरि 50 लाख फिर्ता गर्ने भनेर आएको थियो निकै बजेटमा, र हामी खुसी पनि हुन्छौँ। र अब चाहिँ यी तुरुन्त खुसी हुने नदिने खालका कुराहरू ल्याउनु भन्दाखेरि अब साँच्चै नै हामीले यो क्षेत्रलाई विकास गर्नको लागि के खालका सुविधाहरू दियो भने चाहिँ विकास हुन्छ, किनभने लगानी सम्मेलन पनि भर्खरै गरेछ हामीले, र विदेशी लगानी पनि के भन्दाखेरि आउँछन्, र नेपालका लगानीकर्ताहरूलाई पनि के खालका सुविधाहरू दियो भने अलिक आउँछन् भन्ने खालको कुराहरू चाहिँ सरकारले अलिकति यसलाई प्रायोरिटी दिएर हेर्नुपर्छ, किनभने अरू सेक्टर र यो सेक्टरमा फरक खालको छ। यो सेक्टर भनेको चाहिँ अरू सेक्टरले चाहिँ त्यो प्रडक्ट उत्पादन गर्छ, त्यति मात्रै उत्पादन हुन्छ र त्यसले चाहिँ रोजगारीका वातावरणहरू क्रिएट गर्ला, तर यसले भनेको त सँगसँगै देश पनि बनाउँछ, थुप्रै गाउँ गाउँमा बाटोहरू पुऱ्याइदिन्छ, होइन थुप्रै ठाउँमा बजारहरू पुऱ्याइदिन्छ, र थुप्रै रोजगारीका सिर्जना गर्छ, र त्यति मात्रै नभएर यसलाई बेच्यो भने पनि पैसा विदेशी मुद्रा आर्जन हुन्छ, र नेपालभित्र खपत गर्दा पनि यसको धेरै ठुलो बेनिफिट हुन्छ। त्यसले गर्दाखेरि सरकारले हामीले सरकारलाई अब लिखित सुझाव पनि दिएका छौँ, छन त अब 2035 सालसम्मको लागि ट्याक्समा फ्री गरिदिने, अनि त्यसपछि अब यो जलविद्युत भनेको चाहिँ हामीले बेच्दै गर्दाखेरि हामीले उत्पादन गरेर दिँदाखेरि उसले चाहिँ त्योभन्दा बढी पैसा पाइँदैन, म्याक्सिमम् सिलिङ चाहिँ फिक्स छ। तर के छ भने अहिले थुप्रै कारणहरूले गर्दाखेरि यो चाहिँ बजेट के अरे पैसा चाहिँ घटी भइरहेछ, जति प्रोजेक्सन गरिरहेछ त्यो पाइँदैन, ब्याङ्कको ब्याज दिनदिनै बढिरहेको छ, र अहिले नयाँ नयाँ ट्याक्सहरू लगाइदिने गरिरहेछ, फेरि स्थानीयले भनेर ट्याक्स लगाइदिएछ, हामीले राज्यलाई कर तिर्ने हो, राज्यलाई कर तिरेपछि स्थानीय र प्रदेशलाई राज्यले मिलाउने हो, र अर्को कुरा यो गत वर्षमा कहिले थिएन, गत वर्षमा चाहिँ फेरि मर्मत सम्हारला भनेर भ्याट लगाइदियो, र यी खालका। र अर्को कुरा के छ भने अहिले एकदमै सबभन्दा ठुलो समस्या भनेको चाहिँ आयोजना अथवा कन्ट्र्याक्टरले मात्रै सामान इम्पोर्ट गर्न पाउने भनेर आर्थिक ऐनमा लेखिया छ भनेर अहिले थुप्रै प्रोजेक्टका सामानहरू चाहिँ भन्सारमा रोकिया छन्, भनेपछि सरकारले एउटा सोचले अगाडि बढाउने तर सरकारमा का मातहतमा भएका कर्मचारीहरूले चाहिँ त्यसलाई गलत इन्टरप्रिटेसन गरेर सामान रोकिदिँदै जाने हो भने यो देशमा फेरि यसको विकास हुन्छ भनेर त सकिँदैन। त्यसले गर्दाखेरि सरकारले यस्ता खालका स्पष्ट नीतिहरू लिएर अगाडि आउनुपर्छ, र साँच्चै नै यसको विकास गर्ने हो र अब यो देशलाई अगाडि बढाउने हो भन्ने हिसाबले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। स्वदेशी लगानीकर्ताहरू चाहिँ पलायन हुने वातावरण भयो भने विदेशी लगानीकर्ताहरूले नेपाल भएर लगानी गर्दैनन्, त्यसले यो कोभिड पछिदेखि लिएर अहिलेसम्म निकै खस्कदो स्थिति छ, र
सबैको सम्पत्ति आधा भन्दा थोरै भएको छ शेयर मार्केटदेखि लिएर सबैको, र त्यसको मूल्य एकदमै भ्यालुएसन कम भएर गएको छ। त्यसले गर्दा अब चाहिँ अब नेपाली लगानीकर्तालाई र सम्पूर्ण जनताहरूलाई पनि कम्तीमा लगानी गर्नलाई प्रेरित गरोस् भन्ने खालको बजेट आउनुपर्छ यसले, पहिलो कुरा त, किनभने अबको क्षेत्र भनेको लगानी नै गर्नुपर्छ, देशै बनाउनुपर्छ भन्ने लाग्छ एउटा। अर्को कुरा, थुप्रै नेपालीहरू विदेशमा बस्नुभएको छ, उहाँहरूले पैसा पठाउँदै गर्दा त्यो पनि कुनै न कुनै लगानी कुनै कुनै सेक्टरमा लगानी गर्ने वातावरण चित्तो खालको पोलिसी लिएर आउनुपर्छ नेपाल सरकारले। र अझ भन्ने हो भने जलविद्युत भनेको सबभन्दा राम्रो सेक्टर र यसमा धेरै नेपालीहरू लगानी गर्न सक्छन्, त्यो एउटा राख्नुपर्छ। र अर्को, राज्यले दिने सुविधा, यो एकपल्ट एउटा अर्थमन्त्री आउनुहुन्छ, उहाँले एउटा नयाँ कुरा लिएर आउनुहुन्छ, अर्को अर्थमन्त्रीले त्यसलाई कन्टिन्यू गरिदिनुहुन्न। र यो वर्ष लगानी गरेका मान्छेहरूले आजको नियम कानुन ऐन अनुसार लगानी गरेका हुन्छ, त्यस कारणले त्यसको लगानी उसले लगानी गरिन्जेलको लागि सुरक्षित हुने खालको कानुन लिएर आउनुपर्छ, पहिलो कुरा। र अर्को कुरा, थुप्रै बजेटले नै के समेट्नुपर्छ भने थुप्रै नीतिगत समस्याहरू छन्, अन्तर मन्त्रालय समस्याहरू छन् र लाइसेन्सिङदेखिका थुप्रै कुराहरू छन्। यसले चाहिँ बजेटमा प्रष्टसँगले उल्लेख गरिदिनुपर्छ कि यस्ता यस्ता कुराहरू चाहिँ हामी सरलीकरण गर्नेछौँ भनेर, वनका कुरा, भूमिका कुरा, सुरक्षाका कुराहरू चाहिँ त्यो प्रष्ट रूपमा आउनुपर्छ। र अब लगानी गर्दै गर्दा अहिले लगानीको वातावरण छैन, र लगानी गर्दै गर्दाखेरि उनीहरूले के खालको बेनिफिट पाउँछन् भन्ने खालको कुरा चाहिँ प्रष्टसँगले लेखिदिनुपर्छ, किनभने यो लगानी भनेको लङ टर्म लगानी हो। अरू जस्तो जग्गाको र अरूको कारोबार जस्तो एकचोटि गयो नाफा कमाइहाल्यौँ भन्ने हुँदैन। अब उसले लगानी गर्दै गर्दाखेरि त्यो बनाउनको लागि पनि 10 वर्ष लाग्छ, त्यसपछि प्रतिफल निकाल्नलाई त्यस्तै टाइम लाग्छ। र त्यो सँगसँगै हामीलाई 46 अरब डलर भनेको झन् झन् 161 खरब जति पैसा चाहिन्छ, नेपालभित्र कति पैसा छ, र नेपालमा भएका ब्याङ्किङ, त्यसपछि अरू प्रोभिडेन्ट फन्डहरू छन् थुप्रै, के अरे आर्मीसँग छ पैसा, पुलिससँग छ, सञ्चय कोषसँग छ, बिमा संस्थानहरूसँग छ, यिनीहरू पैसालाई चाहिँ यही बजेट मार्फत चाहिँ यो इन्फ्रास्ट्रक्चरको क्षेत्रमा लगानी गर्नुपर्ने भन्ने खालको एउटा चाहिँ व्यवस्था लिएर आउनुपर्छ। र त्यसले गर्दाखेरि नेपालभित्र कति पैसा जुट्छ एउटा त्यसको क्यालकुलेसन गर्नु पऱ्यो। र अर्को कुरा, सँगसँगै विदेशी फन्डहरू ल्याउनलाई चाहिँ सरल खालका कानुनहरू ल्याइदिनुपर्छ।